Brought to you by मारुति सिमेन्ट, हामी बनाउँछौं नेपाललाई। सौर्य ऊर्जाको विश्वासिलो आधार अल्ट्रा सोलर पावर सपोर्टेड बाई अल्ट्रा ग्रुप। दर्शकबिन नमस्कार। तपाईहरुको चासो र सरोकार रहेको विभिन्न विषयहरू लिएर उपस्थित हुने यो कार्यक्रममा आज हामीले यहाँहरुको स्वास्थ्यसँग चासो राख्ने स्वास्थ्य क्षेत्रको अनुगमनमा जुटेका छौं र विचार गर्न खोज्दै छौं के स्वास्थ्य क्षेत्र पूर्णतः व्यावसायिक क्षेत्र भएको हो या सेवाका भावना अझै पनि छन्। नेपाललाई सुन्दर, शान्त र सक्षम देख्न चाहने विभिन्न विदेशी निकायहरूले हाल काठमाडौँलाई भूकम्पीय क्षतिमा रहेको देखिरहेका छन् र भोलिका दिनमा हुन सक्ने भूकम्पीय प्रभावलाई आजैबाट घटाउनका लागि चेतना फैलाई बसेको अवस्था देखिन्छ। भूकम्प आएको अवस्थामा भूकम्पको धक्काले साना ठूला राजा रैती केही मान्दैन, चिन्दैन पनि। उसले त केवल बलियो संरचनाको मर्यादा राख्छ। सामान्य अवस्थामा निर्माण भएका संरचनाहरू छेद विच्छेद हुनु स्वाभाविक हुन जान्छ। यस्तो अवस्था आएमा मुलुक गम्भीर संकटमा फँसेको हुन्छ, जसको निदान पहिलो अवस्थामा सेता पोसाकमा सजिएका स्वास्थ्य कर्मीहरूले नै दिनुपर्ने हुन्छ। तर जब स्वास्थ्य कर्मी आफै जोखिमयुक्त छानामा हुन्छन् अनि स्वास्थ्य उपचार कसरी उपलब्ध गराउने भन्ने प्रश्न सान्दर्भिक मानेको छ नेपाल सरकारले। भवन ऐन 2055 अनुसार भवन संहिता कार्यान्वयन गर्ने भन्ने छ हैन। भवन संहिता अनुसार चाहिँ अब बिल्डिङहरू डिजाइन भएको छ कि छैन चेक गर्ने चाहिँ यो शहरी विकास विभाग अन्तर्गतको डिभिजन कार्यालयहरूलाई दिएको छ। त्यसमध्ये यो काठमाडौँ जिल्ला, ललितपुर, भक्तपुर, काठमाडौँ उपत्यकाको हेर्ने चाहिँ काठमाडौँ डिभिजनले गर्छ हैन। यसमा चाहिँ कुनै पनि स्वास्थ्य संस्थाको भवन चाहिँ भवन संहिता, नेपाल नेशनल बिल्डिङ कोड भन्छ इङ्ग्लिसमा, भवन संहिता अनुसार डिजाइन भएको छ कि छैन चेक गर्ने काम चाहिँ हाम्रो डिभिजन कार्यालयको हो। त्यसमा चाहिँ अब भवन संहितामा जस्तै आर्किटेक्चर कोड छ, इलेक्ट्रिकल कोड, सेनिटरी कोड र स्ट्रक्चर कोडहरू छ। त्यो चाहिँ अब आर्किटेक्चरमा आर्किटेक्चरको पार्ट हेर्छौँ। त्यस्तै स्ट्रक्चरमा चाहिँ अब मेजर हाम्रो स्वास्थ्य भवनमा हेर्ने हाम्रो टिम भनेको के हो भने भूकम्प प्रतिरोधात्मक भवन छ कि छैन। भूकम्प प्रतिरोधात्मक भवन, किनकि डिजास्टर आउँदाखेरि एटलिस्ट हस्पिटल त जोगिनु पर्यो नि हैन। त्यसले गर्दाखेरि यसमा चाहिँ भूकम्प प्रतिरोधी भवन डिजाइन गर्नु अति आवश्यक छ र त्यसलाई नै हामीले टार्गेट गरेर भूकम्प प्रतिरोधी डिजाइन आएको छ कि छैन चेक गरेर यदि छ भने स्वीकृति दिन्छौँ, छैन भने चाहिँ दिँदैन। 2060 साल साउन 12 गतेको मन्त्री परिषदको निर्णय अनुसार विदेशी दाताको परामर्शमा तयार भएको अन्तर्राष्ट्रिय स्तरको भवन निर्माण संहिता लागू गर्ने निर्णय गर्यो, जसमा आवासीय भवनदेखि स्कुल कलेज बनाउँदा के कस्ता मापदण्ड अपनाउनु पर्ने हो सोको बारेमा उल्लेख गरिएको छ र अस्पतालको लागि पनि सो मापदण्डमा स्थान छ। आर्किटेक्चरको पार्टमा त यस्तो छ, अब जस्तै लाइटको कुरा भयो, अब ठ्याक्क त कोडै हेरेपछि थाहा हुन्छ हैन। अब त्यसमा चाहिँ अब मेन त प्यासेज भयो, जस्तै कोरिडोरहरू, स्टेयरकेसको विथ, अब डिसेबल पिपलको लागि र्याम्प अति जरुरी भयो। त्यस्तै लिफ्टको साइज पुग्नु पर्यो, अब स्ट्रेचर लानको लागि हैन, डिसेबल जानको लागि र्याम्प आवश्यक भयो। अनि प्यासेजहरू राम्रो हुनु पर्यो। अब क्लिनिकमा चाहिने सेवा सुविधाहरू चाहिँ अब त्यो रुमको साइज, बेड अनुसार रुमको साइज, अनि लाइटिङको कुरा भयो, लाइटको कुरा, ती कुराहरू चाहिँ हामी हेर्छौँ। शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत डिभिजन कार्यालय काठमाडौँले बनाएको अस्पताल निर्माण मापदण्ड भेग छ, जसको पालना गर्नु नेपाली व्यवसायीहरूको कर्तव्य हुन जान्छ। तर 2060 सालमा विधेयक पास भएर आए पनि हालसम्म सो नियमले निरन्तरता पाएको अवस्था न्यून छ। निजी स्वास्थ्य संस्थाहरू अहिले नेपालको कन्टेक्स्टमा हेर्नुपर्दा आफ्नै बिल्डिङ भएको स्वास्थ्य संस्था भनेको कमै मात्रामा छन्। अब धेरै जसोको कस्तो छ भने रेजिडेन्सियल बिल्डिङ रेन्टमा लियो अथवा लिजमा लिएर त्यही हस्पिटल सञ्चालन भइरहेको छ। त्यही भएर कति पनि निजी अस्पतालहरू छन् जसको आफ्नै भवन छैन, तिनीहरू त एकदमै नाजुकै अवस्थामा छन्, किनकि त्यो डिजाइन गर्दाखेरि नै अब आवासीय भनेर रेजिडेन्सियल पर्पजलाई डिजाइन गरेको हुन्छ। त्यसमा अब टोयलेटदेखि लिएर कुनैमा लिफ्टै हुँदैन, त्यस्तै प्यासेजै एकदम साँघुरो हुन्छ, पर्याङ साँघुरो हुन्छ। त्यो चाहिँ एकदमै नाजुकै छन्, हस्पिटल सञ्चालन गर्न मिल्ने अवस्थामै छैनन्। तर आफ्नै बिल्डिङ भएकाहरूको पनि कस्तो छ भने अब जग्गा अनुसार मात्र मापदण्ड पुरा नगरिकन जग्गा जे छ त्यस्तैमा एडजस्ट गरेर अब डिजाइन भएको पाइरहेछ हैन। अब त्यस्तोमा चाहिँ त्यही भएर अहिले स्वास्थ्य मन्त्रालयले पनि भवन संहिता लागू भएको हुनुपर्ने, भूकम्प प्रतिरोधात्मक भवन भएमा मात्र उहाँहरूले स्वीकृति दिने
भवन डिभिजन कार्यालय काठमाडौँबाट अथवा अरू केसमा अरू जिल्लामा चाहिँ डिभिजनबाट स्वीकृति लिएर आएपछि मात्र रिन्यू गर्ने भन्ने प्रावधान भएको छ। अहिलेसम्म अब काठमाडौँको केसमा चाहिँ हामी कहाँ जति पनि आएछ यो निजी अस्पतालहरू त्यसमा चाहिँ अहिलेसम्म गएको भनेको ग्रान्डी हस्पिटल अनि त्यस्तै स्टार हस्पिटलको छ। डिभिजन कार्यालय काठमाडौँको मापदण्ड अस्पताल निर्माणका लागि अपरिहार्य छ। नागरिकको ज्यानलाई सुरक्षित बनाउने छाना बलियो हुनुपर्ने सरकारी नियमलाई व्यवसायहरूले पनि सम्मान गरेको अवस्था छ। प्र्याक्टिकल्ली हेर्ने हो भने तपाईको काठमाडौँमा काठमाडौँ आफै पनि एउटा भूकम्पको एउटा चाहिँ त्रसित क्षेत्र हो। हामी विभिन्न विज्ञहरूद्वारा कहिलेकाहीँ इन्टरभ्यू सुन्दाखेरि आत्तिनुपर्ने स्थिति छ होइन। त्यसले गर्दाखेरि यस्तो अवस्थामा बनेका घरहरू अब तुरुन्तै सबै भूकम्प निरोधक भइहाल्छन् भन्ने खालको चाहिँ मलाई लाग्दैन। अब नेपाल सरकारको का पनि धेरै अस्पतालहरू छन्। वीरस्थलले कति पुरानो अस्पताल होला, तपाईको टिचिङ हस्पिटलको कुरा गर्नुहोस्, अरू अस्पतालको कुरा गर्नुहोस्, अहिले बनेका नयाँ भवन बाहेक पुरानोको हालत त सबैको त्यस्तै छ। सबैभन्दा बढी बिमारी त त्यही हुन्छन् भनेपछि त्यहाँ चाहिँ खतरा नहुने, निजी क्षेत्रमा खोलेकोमा चाहिँ खतरा हुने भन्ने कुरा पनि होइन होला। त्यसले गर्दाखेरि यो सबैलाई समग्र रूपमा एउटा छलफलको विषय बनाएर यसलाई अलिकति एउटा कमिटी टोली नै गठन गरेर यसलाई कसरी प्राइभेट सेक्टरमा पनि एउटा यो भूकम्प निरोधकतर्फ जान सकिन्छ भन्नेतर्फ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। नागरिकको स्वास्थ्य सबल बनाउने अभिभारा बोकेको स्वास्थ्य क्षेत्रका भौतिक संरचना बलियो हुनुपर्नेमा कसैको दुई मत छैन। तर सैद्धान्तिक रूपमा अस्पतालका भौतिक संरचना बलियो बनाउने सहमति बनाई बसेका निजी व्यवसायीहरूले सो अनुरूप काम गरेका छन् त भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ। दर्शकबिन, स्वास्थ्य क्षेत्रको भौतिक संरचना मापदण्ड बनाउने सरकारी नियममा विमति कतैबाट देखिँदैन। तर व्यवसायी तथा सरकारले उत्तम मानी बनाएको सो मापदण्ड लागू भएको छ त? सरकारी तथा निजी अस्पतालहरूमा हामी विश्राम पश्चात मापदण्ड र प्रयोगबारे तथ्य राख्ने प्रयास गर्नेछौं। दर्शकवृन्द, जस्तो सुकै दुर्घटना भए पनि नागरिकलाई स्वास्थ्य क्षेत्रको भर हुन्छ। तसर्थ स्वास्थ्य क्षेत्रका भवन भूकम्पीय जोखिम विमुख हुनुपर्ने मान्यता सरकारले राखेको छ, जसलाई अस्पतालका सञ्चालकहरूले अक्षरशः लागू हुनुपर्ने मान्यता राख्दै आएका छन्। तर व्यवहारमा सो कुरा नगण्य रूपमा लागू भएको देखिन्छ। अबको प्रस्तुतिमा अहिले हाम्रो अगाडि रहेको हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताल 100 शय्याको अस्पताल हो र यसले भैपरी बाहेक निम्न तथा मध्यम स्तरका नागरिकहरूलाई स्वास्थ्य उपचार दिँदै आएको छ। नेपाली अस्पतालमा पाइने ती सबै विषयहरूले यहाँ पनि पूर्ति भएको छ। सर्जरी गर्ने डाक्टरहरू चाहिँ त्यही विषयवस्तुको चाहिँ सर्जन हुन्, एमएस गरेको हुन्छन् डाक्टरले, स्पेसल सर्जन नै उनीहरू। त्यसैको लागि जस्तो भनौँ न हार्ट जोड्नको लागि अर्थोपेडिक सर्जनै छन् होइन। अब त्यस्तै गरेर अरू सर्जनहरू गाइनेमा गाइनेकै सर्जन छ, गाइनो अप्स नै छन्। अब हामीले जस पर्टिकुलर विषय सम्बन्धी सर्भिस दिने क्रममा चाहिँ सम्बन्धित स्पेसलिस्ट डाक्टरहरूलाई नै राखेका छौँ। हाम्रो बेड क्याटेगोरीहरू चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि जेनरल बेडमा हामीले 200 रुपियाँ लिने गर्छौँ। अनि 3 बेडरुम एउटा रुम जस्तो छ, त्यसमा चाहिँ 3 जना मात्रै कमन राख्ने गरिन्छ। त्यसमा 300 रुपियाँ बेड। अनि डबल बेडको 400 रुपियाँ, सिंगल बेड क्याबिनको फेसिलिटी छ त्यसमा त्यो 800 रुपियाँ। अनि डिलक्स भनेर 1500 रुपियाँ छ। अनि पोस्ट अफ बेडको चाहिँ 1000 रुपियाँ छ। र डाक्टरले त्यहाँ राउन्ड गरे अनुसार डाक्टरको राउन्डको चाहिँ हामीले 275 रुपियाँ एउटा डाक्टरले राउन्ड गरेको आधारमा 275 रुपियाँ लिने गर्छौँ। त्यो चाहिँ जेनरल जुनसुकै रुममा गयो भने पनि 275 छ। अनि यसमा चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ हाम्रो रेगुलर राख्ने चार्ज भयो। तर चार्जको कुरा गर्दा पनि तर धेरै जसो हामीले हेर्दा अहिले के पाएका छौँ भन्दाखेरि कतिपय बिरामीहरू यो हस्पिटलमा चाहिँ कम्युनिटी हस्पिटल भएको कारणले गर्दा र चाहिँ धेरै जसो बिरामीहरू चाहिँ गरिब बिरामी र दुर्गम क्षेत्रका बिरामीहरू हामीले बेडमा गएर प्रत्येक बिरामीको इन्टरभ्यू पनि लिन सक्छौँ। प्रायः जसो बिरामीहरू चाहिँ दुर्गम क्षेत्रकै छन् र
र लोकल एरियाको गरिब बिरामीहरू छन्। त्यो भएको हुनाले गर्दा हाम्रो बिरामीहरूमा डिस्काउन्टहरू चाहिँ निकै हुने गर्छ। त्यो बेड चार्जहरूमा डिस्काउन्ट निकै हुने गर्छ। त्यसैले 200 रुपियाँ भने तापनि डिस्काउन्ट भएर जाँदाखेरि कतिपय बिरामीहरूको चाहिँ आधा जस्तो भइसकेको हुन्छ। त्यो चाहिँ छ। सबै सेवाका जानकारहरू छन्। अस्पताल सञ्चालनका लागि स्वास्थ्य मन्त्रालयबाट आउनुपर्ने सबै अनुमति पाएको अवस्था देखाउने हेल्पिङ ह्यान्ड सामुदायिक अस्पतालले शहरी विकास तथा भवन निर्माण विभागको कानून पालना गरेको देखिँदैन। हेल्पिङ ह्यान्ड सामुदायिक अस्पतालको स्थापना 2064 सालमा भयो, तर 2060 सालको मन्त्री परिषदको निर्णयले भन्छ निजी तथा सामुदायिक अस्पतालहरू भूकम्पीय जोखिम विहीनको अवस्थामा हुनुपर्छ। एकातिर सो कानून र अर्कोतिर यो अस्पतालको भौतिक संरचना दुवै हेर्नुस् र विचार पुर्याउनुस्। के यो अस्पतालको खम्बाहरूले भूकम्पको धक्का थिच्न सक्छ? के साँच्चैकै यी खम्बाहरू 8 mm बराबरको भूकम्पको धक्का सहन सक्छन्? यसमा चाहिँ अब बिल्डिङको केसमा जस्तै स्वास्थ्य संस्था रिन्यू गर्ने स्वास्थ्य मन्त्रालयले नै, जबकि स्वास्थ्य मन्त्रालयले अब भवन ऐन अनुसार नै भवन समिति अनुसार भवन छ छैन चेक जाँच गरेर मात्र रिन्यू गर्ने भएपछि त्यो नआएको केसमा त यसको रोका गर्ने बन्द गर्नु भन्ने निर्देशन दिने त्यो चाहिँ स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा पर्छ जस्तो लाग्छ मलाई। स्वास्थ्य क्षेत्र सुधारको जोखिम न्यूनीकरण गर्ने उद्देश्यमा आएको सो कानूनले सामुदायिक अस्पताल हेल्पिङ ह्यान्डलाई छोएको अवस्था छैन। व्यावसायिक उद्देश्यमा आएका अस्पतालहरूको आगमनले पनि सरकारी नियमको व्यवस्था सरकारी तौरमै गरेको देखिन्छ। बल्खुमा रहेको भयोदा अस्पतालको उदाहरण पनि यहाँ मननयोग्य छ। उद्योग विभागको अनुमति, शहरी विकास तथा भवन निर्माण विभागको नियम, शिक्षा मन्त्रालयको अनुमति, नगरपालिकाको नक्सा साथै स्वास्थ्य मन्त्रालयको कानून पालनाको अवस्थामा सञ्चालित यो अस्पतालको अन्य अवस्थाबारे भन्न नसके पनि बाटो हिँड्नेहरूले अस्पतालको यो भाग जोखिमपूर्ण मानेको अवस्था छ। हाई टेन्सन लाइन तल त्यस्ता किसिमका भवनको इजाजत काठमाडौँ महानगरपालिकाले दिएको हुँदैन। यदि त्यहाँ कुनै हिसाबले बनेको छ भने त्यो इजाजत विपरीत बनेको भने क्लियर हुन्छ, किनभने हामीले त्यो इजाजत दिनै सक्दैनौँ। त्यसले गर्दा हाई टेन्सन अगाडि त्यो अहिले घर बनिसकेपछि हाई टेन्सन आएको होइन। हाई टेन्सन भइसकेपछि घर बन्नुको मतलब इजाजत एउटा छ, निर्माण अर्को भयो, त्यो एकदम क्लियर छ। त्यसले गर्दाखेरि त्यसलाई अनुगमन गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाद्वारा जारी भएको कानून बारे यहाँहरू जानकार हुनुभयो। हाई टेन्सन लाइनको दायाँ बायाँ ठाउँ छोड्नु पर्छ, नछोडे नक्सा पास हुँदैन, कानूनी रीत पुर्याउनै पर्दछ। सुविधाजनक विभिन्न हिसाबले हुन्छ। धेरैवटा स्वास्थ्य संस्थाले चाहिँ आइएसओ पनि लिएका छन् होइन, किनभने त्यसबाट पनि हेर्न सकिन्छ। एउटा फराकिलो करिडोर अथवा र्याम्प भएको सिँढी, किनभने बिरामीहरूलाई लिएर जानुपर्ने सिँढी, अथवा त्यही अनुसारको पार्किङको व्यवस्था, अलिकति अक्सिजन आउन सक्ने किसिमको सिलिङको हाइट र स्वस्थ भन्नाले त्यहाँ बिरामी मान्छे स्वास्थ्य लाभ लिन जाने हिसाबले गर्दाखेरि त्यसको आर्किटेक्चर पनि फरक हिसाबले हुनुपर्छ र त्यस्तै गरी स्ट्रक्चर पनि फरक हुनुपर्छ। किनभने अरू घरहरू कुनै पनि भूकम्पीय जोखिममा परेर घरहरू धराशायी अथवा ध्वस्त भइसकेपछि त्यो घरमा बिरामी भएका, त्यो घरले लडेर घाइते भएका व्यक्तिहरूलाई सुरक्षित इलाजको लागि लिएर जाने संस्था हो हस्पिटल भन्नाले। सामान्य घरहरू भत्किँदा पनि त्यो घर भत्किनु हुँदैन भन्नाले अन्य घरभन्दा बढी बलियो बनाउनुपर्छ भन्ने मान्यतामा सबै डिजाइनका प्रोसिड्युरहरू हुन्छन्। अब जस्तै अहिले भन्छौँ हामीको जस्तै वीर हस्पिटलको यतापट्टिको जुन अहिले भारतीय सहयोगमा बनेको बिल्डिङ छ, झन्डै 9 रेक्टर स्केलको भुइँचालोसम्म पनि त्यो बिल्डिङलाई केही हुँदैन भनेर त्यो हिसाबले बनाइएको हुन्छ भन्नाले बलियो पनि त्यही अनुसारको हुनुपर्छ र आर्किटेक्चर पोइन्ट अफ भ्यूबाट पनि त्यही अनुसारको कन्स्ट्रक्सन गर्नुपर्छ। हेल्थ अर्गनाइजेसनहरूको लागि, हेल्थ संस्थाहरूको लागि सरकारी रीति कागजी तौरमा पुर्याएर आएको यो अस्पतालको अन्य अवस्था पनि उस्तै छ। दुवैतिर गनाउने खोला, मुख्य भवनलाई छोड्ने हो भने अन्य भवनहरू पनि भूकम्पीय जोखिममा छ। अधिकांश कागजी तौरमा प्रमाणित, जसको यो एक उदाहरण यहाँहरूमाझ प्रत्यक्ष ठडिएको छ। तर यो अस्पतालको विशेषता भने नेपालका केही अस्पतालहरू मध्ये पर्दछ। भारतीय मुटु अस्पताल स्कटसँग अनुबन्धित रहेको यो अस्पतालले आवश्यक परेमा भारतीय विशेषज्ञहरूसँग प्रत्यक्ष परामर्श लिन सक्छ भन्ने छ। यो अस्पतालको अर्को विशेषता एयर एम्बुलेन्स पनि हो। केही महिना पहिलाको कुरा यो समाचारले प्रस्ट्याउन खोज्छ। उपत्यका बाहिरको कोही नागरिक सिकिस्त बिरामी थिए,
जीवनको आशा गुमाउने अवस्थामा उनलाई एयर एम्बुलेन्सबाट आफन्तले बयोदा अस्पताल पुर्याए। आफ्नै छत माथि हेलिप्याड भएको कारण आफन्तको ज्यान जोगियो। तर यो कार्यका लागि बिरामीका आफन्तले एयर एम्बुलेन्सलाई 2,30,000 तिर्नु पर्यो। अन्य खर्चहरू त सुरु हुन बाँकी नै। यी र यस्ता विशेषता बोकेको यो अस्पताललाई हेर्दा हामीले बुझ्न सक्छौं उच्च स्तर जीवन बिताउनेहरूका अर्थात् आर्थिक क्षमता सबल भएका नागरिकहरूका लागि यो अस्पताल उपयोगी हुन सक्छ। तर सरकारी कानूनको व्यवस्था यहाँ पनि छ। दर्शकवृन्द, अस्पताल सेवा क्षेत्र हो। हिजोको दिनमा नेपाल सरकारले यही मान्यता राख्दै आएको बुझ्न सकिन्छ। तसर्थ यो क्षेत्रमा त्यति साह्रो कडाई भएन अथवा मतलब गरिएन, जसको परिणाम आज नेपाल सरकारको नियन्त्रणबाट बाहिरिन पुगेको छ स्वास्थ्य क्षेत्र। हामी यो प्रसंग जोड्नेछौं विश्राम पश्चात। Brought to you by मारुति सिमेन्ट, हामी बनाउँछौ नेपाललाई। सौर्य ऊर्जाको विश्वासिलो आधार अल्ट्रा सोलर पावर सपोर्टेड बाई अल्ट्रा ग्रुप। दर्शकवृन्द, सरकारी कानूनलाई कर्मचारीहरूले हिजोको दिनमा आफू अनुकूल बयान गरेको नतिजा हामीले हाइटेन्सन लाइन मुनि अस्पताल देखिरहेका छौं। अन्य कमी कमजोरी पनि पर्याप्त छन्। तर के आज सरकारी कर्मचारीहरूले कानून विधिवत पालना गरिरहेका छन् वा आज पनि उस्तै हो? हामी बुझ्न खोज्दैछौं। नागरिकको स्वास्थ्य सबल बनाउने उद्देश्यमा अस्पताल सञ्चालन अनुमति पाइन्छ भन्ने नेपाली मान्यतालाई अलिकति परिवर्तन ल्याएको छ। नेपाल सरकारले र हिजोको सो मान्यता आज सेवाबाट हुँदै सेवामुखी व्यापार र केवल व्यापारमा सीमित भएको कतिपय उदाहरण छ। एयर एम्बुलेन्सको सेवा साथै विदेशी चिकित्सकहरूको प्रत्यक्ष निगरानी भनी व्यवसाय गरिरहेको बयोदा अस्पतालले अस्पतालको छानामाथि रहेको हाइटेन्सन लाइनलाई व्यवस्था गरिरहेको अवस्था छ। जानकारहरूको मान्यतामा यो दुर्घटनाको कारण बन्न सक्छ, तसर्थ यो अवस्था सरकारी तौरमा अस्वीकार छ। तैपनि सरकारी तौरबाटै यिनले नक्सा पास गराएका छन् र नक्सामा नदेखिने हाइटेन्सन लाइन यिनको छानामाथि छ। अस्पतालले शहरी विकास तथा भवन निर्माण विभागद्वारा जारी भौतिक पूर्वाधार मापदण्ड पालना गरेको छैन, जसबाट यो अस्पतालको अधिकांश भाग भूकम्पीय जोखिममा छ भन्ने प्रमाणित हुन्छ। तर सरकारी कर्मचारीहरूले यो असामान्य दृष्टिलाई मान्यता प्रदान गरी अनैतिक देखिएमा कारबाही चलाउने बताउँछन्। यसबाट बुझ्न सकिन्छ हिजोको दिनमा सरकारी निकायहरूले अस्पताललाई सेवामुखी व्यवसाय मान्दै लचिलो व्यवहार देखाएको थियो। तर आज स्वास्थ्य क्षेत्रसँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य मन्त्रालय अलिक कडा रूपमा प्रस्तुत हुने संकेत देखाउँदै आएको छ यो क्षेत्रको सुधारको लागि। अहिले भर्खरै पनि हाम्रो भवन सम्बन्धी हाम्रो सरकारी निकायले एउटा चाहिँ यो एक किसिमको चाहिँ तपाईको एउटा वस्तुस्थिति अगाडि ल्याएको छ। त्यसमा के छ भन्दाखेरि यस्तो पुरा नगर्नेहरूले अब आगामी 2 वर्षमा यो भवन सम्बन्धी संहिताले भने अनुसार चाहिँ गर्नुपर्ने टाइम चाहिँ दिएको छ 2 वर्षको लागि। हजुर, भन्नाले उसले त्यो टाइम पाएकोमा चाहिँ सञ्चालन अनुमतिको लागि चाहिँ उसले अनुमति पाउने भयो। तर त्यो बीचमा चाहिँ उहाँहरूले चाहिँ अब यो सबलीकरण अथवा चाहिँ नयाँ भवन बनाउने भवन त्यो भूकम्पीय दृष्टिकोणले चाहिँ सुदृढ खालको भन्ने कुराहरू चाहिँ छ। यसमा चाहिँ के छ भन्दाखेरि उहाँहरूको नवीकरण चाहिँ जुन किसिमको पहिले कुनै क्लज राखेर दिएको छ भने अब आगामी अब आउने दिनहरूमा चाहिँ नयाँ बन्ने कसैलाई पनि यो क्लजहरू राख्दैनौँ। यो भएपछि मात्रै तपाईँले दिन्छौँ भन्ने हुँदैन, पुरै हुनु पर्यो। र पहिले त्यसरी क्लज राखेर जस्तै यो भइसके यो गरेर तपाईँ आउनुहोस् भनेर भनेकोहरूलाई चाहिँ त्यही किसिमले चाहिँ त्यो नवीकरण गर्दाखेरि त्यो पुरा गरेर आउनुपर्ने हुन्छ। त्यसपछि मात्रै नवीकरण हुने हुन्छ। 2060 साल साउन 12 गतेको मन्त्री परिषदको निर्णय अक्षरशः पालना गराउने कुरा गरिरहेको स्वास्थ्य मन्त्रालय अनुगमन शाखाको यो कुरालाई एकतिर राखी हामीले नेपालमा भएको हालसम्मको अस्पताल भन्दा भौतिक सम्पदामा सम्पन्न ग्रान्डी अस्पताललाई हेरौं। ग्रान्डी अन्तर्राष्ट्रिय स्तरको अस्पताल भनिरहेको छ आफूलाई। यहाँको प्रवेशद्वार अटोमेटिक छ।
भित्र प्रवेश पाउने सेवाग्राहीले वार्ता अनुकूलित वातावरण पाउँछन्। पार्किङको लागि पर्याप्त ठाउँ छ। अस्पताल भनी बनाइएकाले पूर्णतः स्वच्छ अस्पतालको रूपमा हेर्न सकिन्छ यो अस्पताललाई। काठमाडौँको उत्तरी भेगमा पर्ने भए तापनि यसको सम्पन्न तथा महँगो सेवाका लागि नेपालका व्यवसायी तथा राजनीतिज्ञ यहाँ सेवा लिन पर्याप्त रूपमा पुगेका देखिन्छन्। तुलनात्मक रूपमा यो अस्पतालको डिक्स रुमको भाडा भन्दा हेल्पिङ ह्यान्ड सामुदायिक अस्पतालको भाडा 10 गुणाले सस्तो पर्न जान्छ। साथै अन्य सेवाहरूको पनि दर रेट सोही प्रकार देखिन्छ। तर सरकारी कानूनले यहाँ पनि छोएको छैन, किनकि यो अस्पतालले स्वास्थ्य मन्त्रालयसँग वैधानिकता नलिई सेवा लिएको अवस्था छ। अब यसको निकासा के त भन्ने प्रश्न यहाँ देखा परेको छ। तपाईहरुलाई जानकारी पनि नगर्ने, तपाईहरुको मातहतका कुनै पनि निकायलाई जानकारी नगर्ने, आफ्नै मनोखुसीले चाहिँ स्वास्थ्य सेवा सञ्चालन गरिरहने सञ्चालकहरूलाई के गर्नुहुन्छ? अब यसमा चाहिँ अब हाम्रो कानुन बमोजिम पक्कै पनि उहाँहरूलाई चाहिँ त्यो किसिमको चाहिँ हामीले चाहिँ कुराहरू अगाडि बढाउनु पर्ने हुन्छ। स्वास्थ्य ऐन अनुसार चाहिँ कारबाही हुन्छ। अब हाम्रोमा विद्यमान ऐन, अब स्वास्थ्य ऐनमै नभए पनि अब अहिले विद्यमान अरू ऐनहरूबाट छुने कुराहरूमा चाहिँ उहाँहरू त्यो दायराभित्र पक्कै पनि पर्नुहुन्छ। आवश्यकता अनुरूप महत्त्वपूर्ण स्थापित गराउँदै आएको विभिन्न सेवा क्षेत्रहरूमध्ये महत्त्वपूर्ण मानिएको स्वास्थ्य क्षेत्रमा आज राज्यको बलियो पकड बनाउन सकिएन भने भोलिको दिनमा यो क्षेत्र सेवामुखी भन्दा पनि पूर्णतया व्यापारमुखी हुन जान्छ, जुन परिणाम न त निमुखा नेपालीको हितमा हुन्छ न त नेपालको। तसर्थ आवश्यक छ आफ्ना निजी उपलब्धि भजाउनु भन्दा परिभाषित मर्यादा सरकारी तथा व्यावसायिक दुवैले पालना गराउनु। दर्शकवृन्द, हिजोको दिनमा के भयो अब सो बारे कुरा गर्नुभन्दा आउँदा दिनमा मापदण्ड अक्षरश पालना गराउने सरकारी उद्घोषले स्वास्थ्य क्षेत्रमा आएको व्यवसायीकरण नियन्त्रित गर्छ या गर्दैन, या विवाद ल्याई झनै विकृत र अनियन्त्रित हुनेछ स्वास्थ्य क्षेत्र, हेर्न बाँकी नै छ। हवस् त, आजको लागि बिदा दिनुहोस्। नमस्कार। Brought to you by मारुति सिमेन्ट, हामी बनाउँछौ नेपाललाई। सौर्य ऊर्जाको विश्वासिलो आधार अल्ट्रा सोलर पावर सपोर्टेड बाई अल्ट्रा ग्रुप।